डिस्कसन आज हो ल। मार्सल एसिड भनेको यहाँ हेर, मार्सल एसिड भनेको दुईवटा मलिक्युल अफ सल्फ्युरिक एसिडमा दुईवटा मलिक्युल H2SO4 मा एउटा अरे एउटा वाटर सरी एउटा H2 जुन तिमीले रिमुभ गर्छौ नि, हेर त एउटा H2 रिमुभ गरिसकेपछि जुन प्रोडक्ट बन्छ त्यो प्रोडक्टलाई नै हामीले के भन्ने गर्थ्यौं त, हेर त मार्सल एसिड भनेर हामीले भन्ने गर्थ्यौं है। दुईवटा मलिक्युल सल्फ्युरिक एसिडमा एउटा H2 रिमुभ गरिसकेपछि जुन प्रोडक्ट बन्थ्यो यही प्रोडक्टलाई नै हामीले के भन्छौं, मार्सल एसिड भनेर हामीले भन्छौं। यही प्रोडक्टलाई नै हामीले के भन्छौं त, हेर त मार्सल एसिड भनेर हामीले भन्ने गर्थ्यौं। अब हेर त दुईटा मलिक्युल अफ सल्फ्युरिक एसिडको कुरा गर, जस्तै यहाँ ध्यान देऊ यसको फर्मुला के रहेछ त, हेर त H2SO4 र H2SO4 जोडिसकेपछि यहाँबाट बन्छ हेर त H4 के रहेछ त H2OH, यसबाट के गर्दियो एउटा H2 रिमुभ गर, यहाँबाट बन्यो के त H2OH, यसैको नाम के हो त मार्सल एसिड भनेर जानिराख्नु। यसैको एसिडको नाम के रहेछ, मार्सल एसिड भनेर जान। अर्को कुरा के पनि बुझिराख भने यदि दुईवटा मलिक्युल, हेर त यदि दुईवटा मलिक्युल तिमीले के गर्छ त, हेर त दुईटा मलिक्युल जस्तै हेर त H2SO4 बाट मैले के गरेको थिएँ अस्ति, वाटर घटाएको थिएँ। H2O बाट सरी अरे H2SO4 बाट एउटा वाटर घटाउँदाखेरि जुन प्रोडक्ट बन्थ्यो यसको प्रोडक्टको नाम चाहिँ फेरि के हुन्थ्यो त, पाइरो सल्फ्युरिक एसिड हुन्थ्यो। पाइरो सल्फ्युरिक एसिड हुन्थ्यो, जुन कुरा मैले फस्फरसकै कुरामा भनिसकेको छु। अब सुन है त, अब तिमीलाई कहिलेकाहीँ के सोध्छ त भने क्यारोज एसिड भनेको के हो भनेर सोध्छ। क्यारोज एसिड कसरी बन्छ, जब सल्फ्युरिक एसिडमा एटोमिक अक्सिजन जुन हामी मिक्स गर्छौं, हेर त एटोमिक अक्सिजन मिक्स गरिसकेपछि यहाँबाट जुन प्रोडक्ट बन्छ, हेर त यही प्रोडक्टलाई नै हामीले के भन्ने हो त, हेर त यही प्रोडक्टलाई नै हामीले H2SO5 अर्थात् यसको नाम के रहेछ त क्यारोज एसिड भनेर जान। एक्जाममा झुक्किन सक्छौ, मार्सल एसिड र क्यारोज एसिड कसरी याद गर्ने त, हेर अब हेर त यो 8 लाई हेर त मार्सल लेटर गर्न न, 1 2 3 4 5 6 7 8 अक्सिजन 8 वटा, क्यारोजमा हेर त अक्सिजन हेर त 5 वटा हुन्छन्, कसरी थाहा पनि 1 2 3 4 5, यो गर्न त के रहेछ त, हेर त अक्सिजन 5 वटा भनेर सम्झ। क्लियर छ, बुझेको छौ? ल H2SO4 मा तिमीले के गर्छौ त, हेर त यो जुन O मिक्स गर्छौ, यो O मिक्स गरिसकेपछि के रहेछ त H2SO5, H2SO5 यहाँ बन्छ, जसको नाम के रहेछ त क्यारोज एसिड भनेर जानिराख्नु। ल अरे यो के रहेछ त क्यारोज एसिड भनेर जान। अब सुन, यिनीहरूमा पेरो अक्सी लिङ्केज भन्ने हुन्छ, मार्सल एसिडमा पेरो अक्सी लिङ्केज जस्तै OO लिङ्केज हुन्छ, जुन कुरा चाहिँ हामीले के गर्दैनौँ त भने, यहाँ त जुन कुरा हामीले यहाँ पढ्दैनौँ है, हामीले के गर्दैनौँ त, हेर त यहाँ पढ्दैनौँ। र अर्को हामी के गर्छौँ त भने यहाँ ध्यान दिऊ, सल्फर सल्फर लिङ्केज पनि हामीलाई चाहिँदैन। अब यस्तै जस्तो अर्को तिमीले यहाँ इक्जाम्पल गर्छु म, हेर थायो सल्फ्युरिक एसिडको, थायो सल्फ्युरिक एसिड, थायोको मिनिङ हुन्छ सल्फर यहाँ प्रेजेन्ट भएको। हेर न केमिस्ट्रीमा यदि थायो भन्ने आयो भने हामीले के गर्छौँ त, सल्फर के गर्ने त एड गर्ने, हेर त अक्सिजन हामीले के गर्छौँ त रिमुभ गर्छौँ, हेर त सल्फर एड गर्ने अक्सिजन रिमुभ गर्ने, जुन हामीले भन्ने गर्छौँ थायो सल्फ्युरिक एसिड भनेर हामीले भन्ने गर्छौँ है। हेर त यदि तिमीले के गर्छौ त यहाँ सल्फर एड गर्छौ अक्सिजन रिमुभ गर्छौ एकचोटिमा, जस्तै हेर न हामीलाई दिएको छ सल्फ्युरिक एसिड, सल्फ्युरिक एसिडको हामीलाई के दिएको त थायोफर्म दिएको हो, हेरे थायोफर्म दिएको हो। सल्फर एड गर्ने अक्सिजन रिमुभ गर्नेलाई हामी के भन्छ त, हेर त थायो सल्फ्युरिक एसिड भनेर हामीले भन्ने गर्छौँ। हेर त थायो सल्फ्युरिक एसिड भनेर हामीले भन्ने गर्छौँ। अब सुन, गिवन के रहेछ त, हेर त H2SO4 मा है गिवन के रहेछ त, हेर त यहाँनिर ध्यान देऊ, H2SO4 तिमीलाई यहाँ दिएको छ, यो H2SO4 मा के गर, सल्फर एड गर्यो भने एकचोटिमा एउटा एड गर्ने H2SO2, एकचोटिमा अक्सिजन रिमुभ गर्यो भने H2SO3, H2SO3, यसैको नाम के रहेछ थायो सल्फ्युरिक एसिड। अब थायो सल्फरस एसिड भन्यो भने चाहिँ के हुन्छ, थायो सल्फरस एसिड भन्यो भने चाहिँ तिमीले के भन्छौ त, हेर त सल्फरस एसिड यसै गरी के गर्न सक्छौ त H2SO2 भनेर हामीले के गर्न सक्छौँ त भन्न सक्छौँ। अर्को यस्तै तिमीलाई र डाइथायोनिक एसिड भनेर भनेको थियो, अहिले चाहिँ म यति मात्रै बुझाएँ।
यहाँ त थाइनिक एसिड भनेपछि के गर्ने त भने दुईवटा सल्फ्युरिक एसिड लिने, दुईटा H2SO4 लिने। यहाँबाट तिमीले के गर त भने एउटा H2O2 रिमुभ गर, पेरो अक्साइड रिमुभ गर। अहिले किन रिमुभ गरियो अहिले तिमीले यहाँ छोडिदेऊ, यतिले मात्र जान। यहाँबाट जुन प्रोडक्ट बन्छ नि, अब यो प्रोडक्ट नै के हो त हेर त डाइथाइनिक एसिड भनेर जान। यो प्रोडक्ट नै के रहेछ त हेर त डाइथाइनिक भनेर जानिराख्नु। हेरे यस्तै जस्तो अर्को तिमीले यहाँनिर के भन्न सक्छौ, डाइथायोनस एसिड, दुईटा मोलिक्युल। इक एसिड आयो भने सल्फ्युरिक लेनी, अस भन्यो भने सल्फरस। हेरे हामीले यहाँ के भन्छौँ, टु के रहेछ त हेर त दुईटा मोलिक्युल अफ के रहेछ त हेर त यहाँनिर तिमीले भन्छौ दुईटा मोलिक्युल अफ के रहेछ त H2 के गर्छ त हेर त दुईटा मोलिक्युल अफ हामीले के भन्छौँ त H2SO3 मा एउटा पेरोक्साइड जब रिमुभ गर्छौ, हेर त यहाँबाट के गर्छ त एउटा H2O2 के गर्ने त रिमुभ गर्ने। रिमुभ गरिसकेपछि जुन प्रोडक्ट बन्छ ए प्रोडक्ट नै के रहेछ त हेर त ए प्रोडक्ट नै के रहेछ त डाइथायोनस भनेर हामीले भन्ने गर्छौँ है। ल यही नै हो, तिमी सजिलैसँग गर्न सक्छौ। ल यति पढिसकेपछि अब हामी के गर्छौँ त हेलोजन फ्यामिली स्टार्ट गर्छौँ। हेलोजन फ्यामिली भनेर जानिराख है। यहाँनिर हामीले के गर्छौँ त हेर त हेलोजन फ्यामिलीको कुरा गर्छौँ। अब यहाँ हेर्नु हेलोजन भन्ने बित्तिकै हामी के भन्छौँ त यसलाई ग्रुप नम्बर के भन्यो त हेर त ग्रुप नम्बर 17 अथवा के रहेछ त हेर त ग्रुप नम्बर के रहेछ त VIIA फ्यामिली भनेर हामीले भन्छौँ। हेरे ग्रुप नम्बर 17 अथवा हामीले के भन्यो त VIIA फ्यामिली, जसलाई हामीले के भन्ने गर्छौँ हेर त ग्रुप नम्बर 17 अथवा के रहेछ त ग्रुप VIIA फ्यामिली भनेर जानिराख। र यसमा पर्ने एलिमेन्टहरू फ्लोरिन पर्छ, क्लोरिन पर्छ, ब्रोमिन पर्छ, आयोडिन पर्छ। अर्को एटी भनेको के रहेछ त स्टाटिन भन्ने पर्छ। यसलाई हामीले के भन्छौँ हेर त एटी भनेको के रहेछ स्टाटिन भनेर हामीले भन्ने गर्छौँ। यो एटी भनेको के रहेछ स्टाटिन भनेर जान। अर्को हेरे फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, एटी भनेको के रहेछ त स्टाटिन भनेर जानिराख्नु। अब यहाँ ध्यान देऊ न, यो फ्लोरिन, यो क्लोरिन, यो ब्रोमिन, यो के रहेछ त आयोडिन, एटी भनेको के रहेछ त स्टाटिन भनेर जानिराख। र अब यहाँ ध्यान दिनु है, यहाँ यो फ्यामिलीमा रेडियो एक्टिभ मेटालोइड भनेको एउटा मात्र एलिमेन्ट भनेको के रहेछ त स्टाटिन हो। पेरियोडिक टेबलमा रेडियो एक्टिभ मेटालोइडको कुरा गर्यो भने हामी यसलाई स्टाटिनलाई भन्ने गर्छौँ। योभन्दा माथिपट्टि पर्ने एलिमेन्टहरू रेडियो एक्टिभ मेटालोइड हेर त योभन्दा माथिपट्टि पर्ने एलिमेन्टहरू जहिले पनि नन मेटल। हामीले यहाँ कुरा गर्नुपर्छ फ्लोरिनदेखि आयोडिनसम्मको मात्र। त्यही भएर त यो फ्यामिलीलाई हामी के भन्छौँ प्योर नन मेटलको फ्यामिली भनेर भन्छौँ। यो फ्यामिलीलाई हामी के भन्छौँ प्योर नन मेटलको फ्यामिली भनेर भन्ने गर्छौँ। क्लियर छ, बुझेको छौ? ल अब यसको प्रोपर्टी पढौँ बाबु। जहाँनिर म एक्सेप्सनल अर्डर आउँछ त्यहीँको मात्रै कुरा गर्छु। प्रोपर्टीमा तिमीहरूलाई थाहा होला, जस्तै सबैभन्दा पहिला हामी एटोमिक रेडियसको कुरा गर्छौँ। एटोमिक रेडियस इन ग्रुप भएर त एटोमिक रेडियस इन ग्रुप हामीले के भन्ने गर्छौँ इन्क्रिजेस भनेर हामीले भन्ने गर्छौँ। एटोमिक रेडियस इन ग्रुप के रहेछ त इन्क्रिजेस भनेर जानिराख। त्यस्तै जस्तो आयोनाइजेसन इनर्जी इन ग्रुप ल्याएर त इन ग्रुप अब के हुन्छ डिक्रिजेस भनेर जान। त्यस्तै जस्तो इलेक्ट्रोन एफिनिटी पनि के हुन्छ त हेर त इन ग्रुप के हुन्छ त डिक्रिजेस हुन्छ। यो सँगसँगै अर्को कुरा यो पनि पढाएको थिएँ, इलेक्ट्रोन एफिनिटी जहिले पनि के हुन्छ थर्ड पिरियडको बढी हुन्छ। थर्ड पिरियडको बढी हुन्छ देन के रहेछ त सेकेन्ड पिरियड भन्दा भनेर जानिराख्नु। है यहाँनिर के हुँदो रहेछ त हेर त इलेक्ट्रोन एफिनिटी जहिले पनि के हुन्छ त थर्ड पिरियडको बढी हुन्छ देन के रहेछ त हेर त सेकेन्ड पिरियड भन्दा भनेर जानिराख्नु। ल अब सुन है त, यहाँबाट हामीले अर्डर भन्ने गर्छौँ। सबैभन्दा अगाडि आउँछ क्लोरिन, त्यसपछि के रहेछ त फ्लोरिन, त्यसपछि के रहेछ त हेर त ब्रोमिन, अनि त्यसपछि के रहेछ आयोडिन। अब यो कुरा यहाँनिर बुझिराख्नु। अर्को कुरा यहाँनिर ध्यान देऊ, क्लोरिन, फ्लोरिन, ब्रोमिन, आयोडिन। अब एउटा कुरा के पनि जानिराख भने फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनहरूमा फ्लोरिन र क्लोरिन चाहिँ ग्यासेस स्टेटमा एक्जिस्ट गर्छन्। ब्रोमिन चाहिँ के रहेछ त हेर त ब्रोमिन हामीले भन्ने गर्छौँ हेर त यसलाई लिक्विड स्टेटमा, आयोडिन के रहेछ त सोलिड स्टेटमा भनेर हामीले भन्ने गर्छौँ। अब सुन है त प्रोपर्टी त तिमीले के गर्यो त यहाँनिर बुझिहाल्यौ।
ल अब सुन्नु है त, क्लोरिन, फ्लोरिन, ब्रोमिन, आयोडिन भनेर जान। अब यसपछि हामी यहाँ पढ्छौँ इलेक्ट्रोनेगेटिभिटी भएर। इलेक्ट्रोनेगेटिभिटी ग्रुपमा जाँदाखेरि पनि के हुने त, घट्दै जाने हो। यो अर्थमा फ्लोरिन के भयो त, फ्लोरिन हामीले के भने त मोस्ट इलेक्ट्रोनेगेटिभ भनेर हामीले भन्ने गर्छौँ। मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो पेरियोडिक टेबलको। मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट, एउटा कुरा के बुझिराख भने यहाँनिर एउटा रियाक्सनहरू आउँछ। कस्तो रियाक्सन आउँछ, यदि तिमीलाई भोलि पर्सि हेलोजनको एसिड देला, हेलोजनको एसिड देला, हेलोजनको के दिन्छ त हेर त, सल्ट दिन्छ। यसलाई छुट्टै के गर त भने हेलोजनसँग के गरिदियो त, मिक्स गरिदियो। यसलाई के गरिदिन्छौ, छुट्टै हेलोजनसँग मिक्स गर। हेलोजनको एसिड अथवा सल्ट आयो, यसलाई हामीले के गर्यौँ त हेर त, छुट्टै हेलोजनसँग के गरिदियौँ त हेर त, मिक्स गरिदियौँ। यसलाई छुट्टै हेलोजनसँग मिक्स गरेर ल मान यसले के गर्दैछ त, प्रोडक्ट बनाउँदैछ भने अब यति बेला कति बेला मात्रै प्रोडक्ट दिन सक्छ, यहाँनिर एउटा टर्म्स एन्ड कन्डिसन हुन्छ प्रोडक्ट दिन सक्ने कन्डिसन, म तिमीलाई यहाँ देखाउँछु। अरे यहाँनिर यो हेलोजनको छुट्टै हेलोजनको के हुनु पर्यो त, इलेक्ट्रोनेगेटिभिटी के हुनुपर्छ त, हाई हुनुपर्छ है। यो छुट्टै हेलोजनको इलेक्ट्रोनेगेटिभिटी के हुनुपर्छ त, हाई हुनुपर्छ। र यो हेलोजनको इलेक्ट्रोनेगेटिभिटी के हुनुपर्छ, लो हुनुपर्छ भएर बल्ल मात्रै प्रोडक्ट बन्न पोसिबल छ, नभए प्रोडक्ट बन्दैन भनेर जान। हामीलाई दिएको हेलोजनको एसिड र हेलोजनको सल्ट, र हामीले त्यसलाई के गर्दैछौँ, छुट्टै हेलोजनसँग के गराउँदैछौँ त, रियाक्सन गराउँदैछौँ। त्यसले के रहेछ त हेर त, प्रोडक्ट दिनको लागि हेर न, छुट्टै हेलोजनको के हुनुपर्छ त हेर त, इलेक्ट्रोनेगेटिभिटी के हुनुपर्छ त, हाई हुनुपर्छ। र अर्को के छ त भने हेलोजन कसरी छ, सल्टको यो जुन हेलोजन भएको इलेक्ट्रोनेगेटिभिटी के हुनुपर्छ त, लो हुनुपर्छ। र म तिमीलाई यहाँ एउटा इक्जाम्पल गरेर देखाउँछु अनि क्लियर हुन्छ। जस्तै यहाँनिर तिमीले के रहेछ, यहाँनिर लियो बाबु, जस्तै केसिएल ल मान के गर्यो त भने केसिएल ल तिमीले के गर्यो त, यहाँनिर मान ल I2 भनेर मान यसको प्रोडक्ट, र अर्को के छ त हेर त, केसिएल सरी केआई प्लस यतापट्टि के गर्यो त, सिएल2 भनेर हामीले भन्यौँ। अब यिनीहरू मध्ये कसले प्रोडक्ट दिन सक्छ, यो रियाक्सनमा हेर त, मैले माथिको रियाक्सनमा प्रोडक्ट दिनको लागि छुट्टै हेलोजनको इलेक्ट्रोनेगेटिभिटी यसको बढी हुनुपर्छ, यसको इलेक्ट्रोनेगेटिभिटी के हुनुपर्छ त, कम हुनुपर्छ। किन हेर, तिमीलाई थाहा छ नि, ग्रुपमा जाँदाखेरि माथिदेखि तलतिर जाँदै गर्दा इलेक्ट्रोनेगेटिभिटी त के हुन्छ त हेर त, इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ भनेपछि त हेर त, क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी हुने रहेछ आयोडिनको भन्दा। यति बेला मात्रै बल्ल के हुनु पर्यो त हेर त, रियाक्सन पोसिबल छ भनेर जान। केआई र सिएल2 रियाक्सन गर्दा यसको इलेक्ट्रोनेगेटिभिटी बढी, यसको कम। अब हेर त, छुट्टै हेलोजनको इलेक्ट्रोनेगेटिभिटी बढी छ भनेपछि के हुन्छ त, यहाँबाट के बन्छ त हेर त, प्रोडक्ट बन्छ। यहाँबाट के बन्दो रहेछ त हेर त, प्रोडक्ट बन्छ भनेर जान है। यहाँबाट प्रोडक्ट बन्छ, के प्रोडक्ट बन्छ थाहा छ। अब चाहिँ हाई इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनले लो इलेक्ट्रोनेगेटिभिटी भएको हेलोजनलाई रिप्लेस गर्छ, र यहाँनिर के बनाउँछ त बाबु, यहाँनिर केसिएल बनाउँछ, र यतापट्टि के बनायो त, I2 बनायो भनेर जान। यो सिएल2ले रिप्लेस गरेपछि आयोडिन के आयो त, यता आयो। तर यही रियाक्सन तिमीले यतापट्टि भनेको भए यहाँनिर रियाक्सन हुनै सक्दैन बाबु। हेर किन हुन सक्दैन थाहा छ, यो रियाक्सन जस्तै हेर, यसको इलेक्ट्रोनेगेटिभिटी के छ त हेर त, यसको इलेक्ट्रोनेगेटिभिटी आयोडिनको इलेक्ट्रोनेगेटिभिटी के छ, कम छ। यसको इलेक्ट्रोनेगेटिभिटी बढी हुनुपर्छ, यानी बढी छ। र अब हामीलाई चाहिएको त्यो प्रोडक्ट दिनको लागि त ठ्याक्कै उल्टो कन्डिसन हो, यसको कम यसको बढी, त्यही भएर यहाँ नो रियाक्सन भनेर भन्ने गर्छौँ। बुझेको छौ? ल अब सुन है त, अर्को अर्डर यहाँ पर्छ। बोर्न इनर्जी, बोर्न डिसोसिएसन इनर्जी, अर्को के छ त बोर्न स्ट्रेन्थ भनेर जानिराख।
यहाँको बारेमा एकैछिन है। ल हेलोजनहरूको बोन्ड इनर्जीको कुरा गर्ने हो भने एक्सपेरिमेन्टली के थाहा पायो भने गएर त एक्सपेरिमेन्टली हामीले थाहा पायौँ सबैभन्दा बढी हेलोजनमा इनर्जीको कुरा गर्ने हो भने हेलोजनमा इनर्जी हेरेर त सबैभन्दा बढी कसको हुँदो रहेछ क्लोरिनको, त्यसपछि कसको रहेछ त ब्रोमिनको, त्यसपछि के रहेछ त फ्लोरिनको, त्यसपछि कसको रहेछ त आयोडिनको, यस्तो हुँदो रहेछ। यो कुरा बाबु थाहा भएको एक्सपेरिमेन्टली हो है। सबैभन्दा बढी कसको रहेछ क्लोरिनको, त्यसपछि कसको रहेछ ब्रोमिनको, त्यसपछि कसको रहेछ फ्लोरिनको, त्यसपछि कसको रहेछ त हेर त, त्यसपछि कसको रहेछ त हेर त आयोडिनको भनेर जानिराख। क्लोरिन ब्रोमिन अनि फ्लोरिन र के रहेछ त आयोडिन भनेर जानिराख। अब सुन है, यहाँनिर यस्तो अर्डर त आयो। अब हेर यो किन यस्तो भयो, हुनुपर्ने सबैभन्दा बढी फ्लोरिनको, तर यहाँनिर हामी भन्ने गर्छौँ इलेक्ट्रोनको रिपल्सनको कारणले गर्दा, इलेक्ट्रोनको रिपल्सनको कारणले गर्दाखेरि यस्तो हुँदो रहेछ भनेर जानिराख। यहाँनिर जुन हामीले भन्यौँ नि यो अर्डर किन यस्तो भयो त भन्दाखेरि इलेक्ट्रोनको रिपल्सनको कारणले गर्दाखेरि इनर्जीको अर्डर के हुन्छ त यस्तो हुन्छ भनेर जान। अब हेर है, म यसलाई प्र्याक्टिकल्ली भन्दा पनि थ्योरिटिकल्ली बुझाउने कोसिस गर्छु, त्यति गर्दा पनि नसम्झिएको खण्डमा अझै सम्झाउने यहाँ हामी कोसिस गर्छौँ। लिएर त यहाँ सबैभन्दा पहिला यहाँ ध्यान देऊ, यदि तिमीले के गर्छौ भने जस्तै हेर त हामीले यहाँ ओभरल्यापिङ कन्सेप्ट युज गरौँ। ओभरल्यापिङ कन्सेप्ट युज गर्नु जस्तै हेर यो F2 यतापट्टि के छ त Cl2, यसपछि के रहेछ Br2 र अर्को के रहेछ त I2। F2 बीच बन्ड बनेको हुन्छ F र F बीच, Cl2 बीच बन्ड बनेको हुन्छ Cl र Cl बीच, Br2 बीच बन्ड बनेको हुन्छ Br र Br बीच, आयोडिन बीच बन्ड बनेको हुन्छ I र I बीच भनेर जानिराख। यो F र F बीच, अर्को के रहेछ त Cl र Cl बीच, अर्को के रहेछ त Br र Br बीच, अर्को के रहेछ त I र I बीच यसरी बन्ड बनेको हुन्छ भनेर जान। यो फ्लोरिन, यो फ्लोरिन, अर्को के रहेछ त यो फ्लोरिन, अर्को के रहेछ त यो क्लोरिन, अर्को के रहेछ त अर्को क्लोरिन, यो के रहेछ त हेर त यो ब्रोमिन र अर्को ब्रोमिन, यो आयोडिन र अर्को के रहेछ त अर्को आयोडिन भनेर जानिराख। अब सुन है, हामीले त के भन्थ्यौँ ओभरल्यापिङ कन्सेप्ट अनुसार साइज बढाउँदै गयो भने ओभरल्यापिङ के हुँदै जान्छ बाबु, घट्दै जान्छ। ओभरल्यापिङ घट्यो भने के भन्छ त हेर त बोन्ड बिकम्स विक भनेर हामीले भन्ने गर्थ्यौँ। बोन्ड बिकम्स के रहेछ त हेर त विक भनेर हामीले के गर्ने गर्छौँ यहाँ भन्ने गर्छौँ। धेरै बोन्ड एकदमै कमजोर भयो। बोन्ड कमजोर भइसकेपछि अब हामी के भन्ने गर्छौँ यहाँ सुन है, बोन्ड कमजोर भइसकेपछि त हाम्रो जुन एक्सपेक्टेड अर्डर अनुसार त सबैभन्दा बढी इनर्जी फ्लोरिनको हुनु पर्थ्यो बढीमा, सबभन्दा कम कसको हुनु पर्थ्यो आयोडिनमा हुनु पर्थ्यो। यो त हामीलाई हेर त यो जुन ओभरल्यापिङ कन्सेप्टबाट थाहा भएको कुरा, तर यस्तो भएन। किन भएन भने फ्लोरिन बीच बोन्ड बन्दै गर्दा फ्लोरिनसँग अझै बाँकी कतिवटा इलेक्ट्रोन छ, 6वटा इलेक्ट्रोन छ। यहाँ पनि के छ त 6वटा इलेक्ट्रोन छ भनेर जान। फ्लोरिन र फ्लोरिन बीच कतिवटा इलेक्ट्रोन रहेछ गएर 6वटा इलेक्ट्रोन रहेछ भनेर जान। अब सुन है, यो 6वटा इलेक्ट्रोन भन्नेको बित्तिकै के भन्यो त यहाँनिर तिमीले भन्न सक्छौ 3-3वटा लोन पेयर, यहाँनिर पनि के रहेछ त 3-3वटा लोन पेयर। क्लोरिन र क्लोरिन बीचको कुरा गर्यो भने यहाँ पनि सबैसँग के छ त 3-3वटा लोन पेयर छ। यिनीहरूसँग पनि के छ त हेर त 3-3वटा लोन पेयर छ, यिनीहरूमा पनि के छ त 3-3वटा लोन पेयर छ भनेर जान। सबैमा के रहेछ त 3-3वटा लोन पेयर रहेछ। अब हेर, जब यिनीहरूको बोन्डको हाम्रो जुन एक्सपेक्टेड अर्डर अनुसार त फ्लोरिनको बीचको बोन्डको इनर्जी के थियो त बाबु हेर राम्रो थियो, अरूको भन्दा के रहेछ त भने राम्रो थियो भनेर हामीले भन्थ्यौँ। तर अर्को कुरा के पनि बुझिराख भने यिनीहरू बीचको इनर्जी त राम्रो भनेर हामीले भन्ने गर्छौँ। इनर्जी राम्रो त छ, तर यिनीहरू राम्रोसँग ओभरल्याप हुँदै गर्दाखेरि फ्लोरिन र फ्लोरिन पनि नजिक आयो। न्युक्लियस नजिक हुँदाखेरि लोन पेयर पनि एकदम नजिक आइदिन्छन्। लोन पेयर नजिक आउनै सक्दैन भनेर फेरि कसले भन्थ्यो, भिएसी पेयर थ्योरी भन्नेले भन्थ्यो। कहिले पनि लोन पेयर नजिक आउनै सक्दैन भनेर भन्थ्यो।
हेरे कहिले पनि हेर त कहिले पनि के रहेछ त हेर त लोन पेयर बाबु के हुन सक्दैन त हेर त यो नजिक आउनै सक्दैन भनेर जान्न। त्यस्तै जस्तो अर्को के रहेछ त भने यहाँनिर तिमीले भन्यो भने यो भिएसी पेयर थ्योरीले लोन पेयर नजिक आउनै सकेन, यो रिपल्सन गरेर टाढा टाढा भाग्यो। यो टाढा टाढा भाग्दाखेरि फ्लोरिनको यति धेरै रिपल्सन हुँदो रहेछ कि प्र्याक्टिकल्ली के देखियो त भने ब्रोमिनको पछाडि देखियो यसको अर्डर यस्तो भएको खासमा चाहिँ। जसले यो बुझेनौ नि, अब हेर म तिमीलाई यहाँ अझै अर्को तरिकाले सम्झाउने कोसिस गर्छु। तिमीहरूलाई कसको इनर्जी बढी कसको इनर्जी कम भन्दा भन्दै तिमीहरूकै इनर्जी के भइसकेको छ, लस भइसकेको छ। अब इनर्जी आउने कुरो त खानु पर्यो, त्यसको लागि तिमीहरूले हेर त चना बदाम र फ्रुट्स खानुपर्छ भनेर जान। यहाँ हेर त तिमीहरूले के खानुपर्छ, चना बदाम र के खानुपर्छ, फ्रुट्स खानुपर्छ। चना बदाम र फ्रुट्स पनि आयो, हेर त इनर्जीको अर्डर पनि आउँछ भनेर जानिराख। सी भनेको हेर त चनाको सी के रहेछ त हेर त, जसलाई हामी के भन्यौँ चनाको हेर त सी भनेको के रहेछ त क्लोरिन, बी भनेको ब्रोमिन, एफ भनेको के रहेछ त फ्लोरिन, आयो भन्ने बित्तिकै के रहेछ त आयोडिन। इनर्जी भन्ने बित्तिकै के सम्झने, इनर्जी आउनलाई चना बदाम र फ्रुट्स खानुपर्छ, चना बदाम र फ्रुट्स आइसकेपछि इनर्जी पनि आउँछ भनेर जान। क्लियर छ, बुझेको छौ यो? अक्सिडाइजिङ पावर भनेर जानिराख है, अक्सिडाइजिङ पावरको कुरा गर। अब हेर त हेलोजनहरू के हुन् त हेर त, हेलोजन सार हेलोजनहरू के रहेछन् त हेर त, यिनीहरू के रहेछन् अक्सिडाइजिङ एजेन्टहरू हुन् भनेर जानिराख। हेर हेलोजनहरू के रहेछन् त हेर त अक्सिडाइजिङ एजेन्टहरू हुन् भनेर जान। हेलोजन सार हामी के भन्यौँ त अक्सिडाइजिङ एजेन्ट्स भनेर भन्यौँ। अर्को कुरा यहाँ के पनि बुझ भने यहाँ सुन है, इन ग्रुप अक्सिडाइजिङ पावर के हुन्छ त बाबु हेर त, इन ग्रुप हामी के भन्छौँ त अक्सिडाइजिङ पावर के भन्छौँ त डिक्रिजेस भनेर हामीले भन्ने गर्छौँ। ग्रुपमा माथिदेखि तलतिर जाँदै गर्दाखेरि अक्सिडाइजिङ पावर के हुँदै गयो, डिक्रिज हुँदै गयो। त्यही भएर सबैभन्दा बढी हेर न अक्सिडाइजिङ पावर कसको अर्डर देख्यौँ त फ्लोरिनको, त्यसपछि क्लोरिनको, त्यसपछि के रहेछ ब्रोमिनको, त्यसपछि के रहेछ त आयोडिनको भनेर जानु। हेलोजनमा हामीले अक्सिडाइजिङ एजेन्टको कुरा गऱ्यौँ भने हामीले के भन्छौँ त हेर त यस्तो अर्डर आउँछ भनेर भन्छौँ, फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन। अब सुन, अब यो कुरा कहाँबाट थाहा भएको हो भने हामीलाई थाहा भएको एसआरपी भ्यालु भन्नेबाट थाहा भएको। हामीलाई कहाँबाट थाहा भएको रहेछ एसआरपी भ्यालु भनेर जानिराख। यी इलेक्ट्रोकेमिकल सेलमा जुन एसआरपी भ्यालुलाई हामी भन्छौँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भनेर भन्छौँ। इलेक्ट्रोकेमिकल सिरिजमा हामी के भन्छौँ त हेर त एसआरपी भ्यालुलाई के भन्छौँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भनेर भन्ने गर्छौँ। हेरे एसआरपी भ्यालु भनेर जानु। ग्रुपमा इलेक्ट्रो इसिएसले चाहिँ के भन्थ्यो भने इसिएसले भन्थ्यो हेर त इसिएस को अनुसार हेर त जति माथि हेर त जति माथिदेखि तलतिर जाँदै गर्दा माथिदेखि तलतिर जाँदै गर्दाखेरि अक्सिडाइजिङ पावर के हुँदै जान्छ हेर त अक्सिडाइजिङ पावर भनेर हामीले भन्ने गर्छौँ। अक्सिडाइजिङ पावर के हुन्छ त बाबु हेर त इन्क्रिज हुन्छ, इन्क्रिज हुँदै जान्छ भनेर जानु। अर्को कुरा के छ त भने हेर त एसआरपी भ्यालु यदि बढ्यो भने अक्सिडाइजिङ पावर पनि बढ्छ, अथवा यो राम्रो के हो त भने राम्रो अक्सिडाइजिङ एजेन्ट हो भनेर हामीले भन्न सक्छौँ। ल सुन है, यिनीहरूमध्ये के रहेछ त राम्रो, अर्को के रहेछ त अक्सिडाइजिङ एजेन्ट भनेर जान। क्लियर छ बाबु, बुझेको छौ? अब माथिदेखि तलतिर जाँदाखेरि इलेक्ट्रोकेमिकल सिरिजमा त सबैभन्दा तल के हुन्छ फ्लोरिन हुन्छ नि त। यही फ्लोरिन भएको कारणले गर्दाखेरि फ्लोरिन के भएको त हेर त राम्रो अक्सिडाइजिङ पावरको भनेर हामीले भनेको है। हेर त यो फ्लोरिनको के भनेको त राम्रो अक्सिडाइजिङ एजेन्टको भनेर भनेको। क्लियर छ, बुझेको छ बाबु?
दाइले त यस्तो अर्डर हुँदो रहेछ। यो त थियो प्र्याक्टिकल्ली तिमीले भनेको कुरा। अर्को कुरा के छ त भने यसलाई थ्योरिटिकल्ली कसरी बुझ्ने यो पनि म तिमीलाई के गर्छु त यहाँ देखाउँछु। ल यो कुरा थ्योरिटिकल्ली थाहा पाउनको लागि म तिमीलाई एउटा रियाक्सन गराउँछु। रियाक्सन विथ वाटर भनेर जानेर रे रियाक्सन विथ वाटर अक्सिडाइजिङ पावर घट्छ कि बढ्छ भन्ने कुरा यहाँबाट कन्सेप्ट क्लियर आउँछ। हेर त यदि तिमीले फ्लोरिनलाई के गर्छौ त हेर त वाटरसँग रियाक्सन गरायौ, क्लोरिनलाई वाटरसँग रियाक्सन गरायो, ब्रोमिनलाई तिमीले केसँग रियाक्सन गरायौ वाटरसँग रियाक्सन गरायो, आयोडिनलाई तिमीले के गर्यौ त वाटरसँग रियाक्सन गरायौ भने के बन्ला? क्लोरिन र वाटर, ब्रोमिन र वाटर र आयोडिन र वाटर रियाक्सन भयो भने के बन्ला? ल अब यहाँ सुन है, यदि तिमीले फ्लोरिन र वाटर रियाक्सन गर्यौ भने हेर त फ्लोरिन र वाटर रियाक्सन गर्यो भने के भन्छ? अब हेर त फ्लोरिन अघि मैले एउटा कुरा भनेको थिएँ योभन्दा अगाडि। हेर त योभन्दा अगाडि हामीले के भनेको थियौँ? हेलोजनहरू के रहेछन् त हेर त अक्सिडाइजिङ एजेन्ट भनेर भनेको थियौँ। अब यहाँ सुन न, अक्सिडाइजिङ एजेन्ट भनेपछि यी हेलोजनहरू के हुन् त हेर त यी सबै के रहेछन् त हेर त अक्सिडाइजिङ एजेन्टहरू हुन् भनेर जान। अब सुन है, यहाँनिर फ्लोरिन, क्लोरिन, ब्रोमिन अनि अर्को के रहेछ त आयोडिन भनेर जान। र अब यसपछि यहाँ ध्यान देऊ है, म तिमीलाई यहाँ बुझाउँछु ल, यो पेन पुल गऱ्यो भने यहाँ सुन है त, अक्सिडाइजिङ एजेन्ट भनेको के? बाबु मैले योभन्दा अगाडि के पढाएको थिएँ? एजेन्ट भनेको दलाल, दलालले जहिले पनि अरू के काम गर्छ भन्दै भनेको थिएँ कि थिएन? यहाँ पनि त के थियो त हेर त, फ्लोरिनले अरूको के गर्नु पर्यो? अक्सिडेसन गर्नु पर्यो। अरू भनेको त के छ बाबु? हेर न, अरू भनेको त के छ त? वाटर छ कि छैन? यसको के गर्नु पर्यो त हेर त, यसको के गर्नु पर्यो त हेर त, अक्सिडेसन गर्नु पर्यो। वाटरमा पनि तिमीले हेऱ्यौ भने यहाँनिर सेन्ट्रल एटम के छ? अक्सिजन छ। यसको के भइदिन्छ त हेर त, अक्सिडेसन भइदिन्छ। यसको अक्सिडेसन बनेर के बन्यो त? O2 बन्यो। यति त तिमीले थाहा पायौ। ल हेर न, -2 बाट 0 मा जानु भनेको अक्सिडेसन होइन त बाबु? ल अब सुन, अरूको अक्सिडेसन त यसले गर्यो, अब आफ्नो के गर्नु पर्यो हेर त? आफ्नो यसले के गर्नुपर्छ त? रिडक्सन गर्नुपर्छ। आफ्नो रिडक्सन गर्नको लागि यहाँ फ्लोरिन के छ त हेर त, यसको अक्सिडेसन स्टेट 0 छ। अब हामीले यहाँनिर भन्ने गर्छौँ हेर त, यसको अक्सिडेसन स्टेट 0 छ। यतापट्टि के भन्छ त हेर त? HF भनेर जानिराख। यतापट्टि के भन्छ त हेर त? HF भनेर जान। यहाँनिर तिमीले के देख्छौ त हेर त? यो HF भनेर जुन भनिसक्यौ, अब यहाँ सुन है, यहाँ फ्लोरिनको अक्सिडेसन स्टेट कति आयो त? -1। ल हेर त, यसले राम्रोसँग अक्सिडाइजिङ एजेन्टको काम गर्यो कि गरेन? अरूको अक्सिडेसन पनि गरेको छ, आफ्नो पनि के भयो त? रिडक्सन भयो। ल अब सुन है त, तल आऊ, क्लोरिन र वाटरसँग रियाक्सन गर्दा, क्लोरिन र वाटरसँग रियाक्सन गर्दा पनि त यसले के गर्नुपर्छ? HCl प्लस के बनाउनु पर्यो त हेर त? O2 बनाउनु पर्छ। तर क्लोरिनको लागि यस्तो हुँदैन बाबु, क्लोरिनको लागि यस्तो हुँदैन। जस्तै हामी के गर्छौँ त भने घरमा काम गर्दै गर्दा तिमीले जस्तै कहिलेकाहीँ झ्याउ लागेको बेलामा तिमी आफूभन्दा सानो कोही रहेछ भने मेरो काम यति गर्दैन भनेर भनिरहेको हुन्छौ नि, त्यति बेला कसैले गर्दैन भने अनि त्यसपछि अनि हामी के गर्छौँ? रिसाउँदै रिसाउँदै हामी पख भोलि पर्सि तेरो पनि काम आउँछ नि भन्दै हामी के गर्छौँ त भने आफै कामलाई हामी के गर्छौँ त? कुरो कुरो आफै काम गर्छौँ। त्यस्तै जस्तै यहाँ पनि सेम यही हो। क्लोरिनले बनाउनु पर्ने थियो HCl र O2, तर क्लोरिनको लागि बाबु हेर कहिले पनि के गर्दैन त? पावर पुग्दैन। क्लोरिनको लागि कहिले पनि के गर्दैन त हेर त? अरूलाई अक्सिडेसन गर्ने पावर पुगेन। अब यसले के गर्छ त भने ओलाई हेर त, ओलाई O2 मा लानुको सट्टा के गरिदियो भने आफै के भइदिन्छ त? अब हेर त, यहाँबाट के भइदिन्छ त हेर त? आफै के भइदिन्छ त? अब हेर अक्सिडेसनमा गइदिन्छ। आफै के हुन्छ त हेर त? आफै के हुन्छ त? अक्सिडेसनमा गइदिन्छ। क्लोरिन आफै अक्सिडेसनमा गएर यहाँ बन्छ बाबु हेर HCl हो। यसको नाम हो बाबु हेर, HCl को नाम हो हाइपोक्लोरस एसिड भनेर जान।
यसको नाम के रहेछ त हेर त हाइपोक्लोरस एसिड भनेर जान। ल अब सुन है, यहाँनिर यो क्लोरिनको के रहेछ त हेर त क्लोरिनको अक्सिडेसन स्टेट कति हो बाबु हेर, क्लोरिनको अक्सिडेसन स्टेट कति रहेछ त +1 भनेर जानिराख्नु। अरे क्लोरिनको अक्सिडेसन स्टेट कति रहेछ त +1, यहाँनिर क्लोरिनको अक्सिडेसन स्टेट कति छ त -1। अब एकैछिन बुझ है त, अरूलाई अक्सिडेसनमा लानुपर्ने क्लोरिनले यति बेला यसको पावर नपुगेर के गरिराखेको छ, आफै अक्सिडेसनमा गएको छ। जहाँ तिमीले के देख्यौ त हेर त एसिएल, तिमीले के भन्छौ हेर त हाइपोक्लोरस एसिड भनेर हामीले यसलाई के गर्यौं त यहाँ भन्यौं। अब हेर त यो त बनायो, आफै रिडक्सनमा जानु त छँदैछ। ल हेर त आफै के पनि भएको छ, अक्सिडेसनमा पनि गएको छ, आफै रिडक्सनमा पनि गएको छ भने यति बेला यस्तो रियाक्सनलाई हामीले के भन्छौं, डिसप्रपोर्सियोनिएसन रियाक्सन भनेर भन्छौं। यो त सबैलाई थाहा होला, डिसप्रपोर्सियोनिएसन रियाक्सन भनेर भन्छौं। अब यहाँसम्म बुझेको होला हैन सबैजनाले। अब अर्को कुरा सुन, हामीलाई कहिलेकाहीँ एक्जाममा यसरी सोधिसकेको क्वेसन हो यो, एसिएल र एसिएल को जुन मिक्सचर छ नि बाबु हेर, यसलाई के भनिन्छ भने केमिस्ट्रीमा क्लोरिन वाटर भनेर भन्ने गरिन्छ। यसलाई हामीले के पनि भन्ने गर्छौं, क्लोरिन वाटर भनेर हामीले भन्ने गर्छौं। क्लियर छ, बुझेको छौ? अब हेर त यहाँबाट एउटा कुरा के विचार गरिसक्यो भने तिमीले, फ्लोरिनले राम्रोसँग अक्सिडाइजिङ एजेन्टको काम गरेको थियो, अक्सिडाइजिङ पावर राम्रै थियो, तर क्लोरिनसम्म आइपुग्दा अक्सिडाइजिङ पावर घटिसकेको छ। किन यस्तो भयो त हेर न, यसले पनि अक्सिडाइजिङ पावर राम्रो भएको भए त यसले पनि त O2 बनाउनु पर्ने नि त, O2 बनाउनै सकेन, अर्थात् यसले के बनायो त हेर त एसिएल र एसिएलओ बनायो भनेर जान। क्लियर छ? यस्तै जस्तै यहाँ सुन, ब्रोमिनको केसमा क्लोरिन र ब्रोमिनको रियाक्सनमा हेर त जस्तो हुन्छ बाबु हेर त, क्लोरिनको जस्तो रियाक्सन हुन्छ ब्रोमिनको पनि त्यस्तै हुने गर्छ है, HBr र HBr हो। अब आयोडिनसम्म आइपुग्दाखेरि, बाबु हेर यसले प्रोडक्ट बनाउनै सक्दैन, नो रियाक्सन। अर्थात् हेर त यसको लागि त अक्सिडाइजिङ पावर 0 जस्तै हो। माथिदेखि तलतिर झर्दै गर्दाखेरि के विचार गर्यो, फ्लोरिनसँग के रहेछ त हेर त, यो जुन फ्लोरिन र वाटर रियाक्सन गर्यो यसको राम्रोसँग अक्सिडाइजिङ एजेन्टको काम गर्यो भनेर जान्यौ। अब तलतिर आउँदै गर्दाखेरि के रहेछ त, क्लोरिनसम्म आइपुग्दाखेरि अक्सिडाइजिङ पावर घटेको जस्तो देखियो। बीचमा के हुन्छ अहिले छाड्देऊ, आयोडिनसम्म आइपुग्दाखेरि त तिमीले के देखिसकेको छ हेर त, यहाँनिर अक्सिडाइजिङ पावर के छ त बाबु हेर, एकदमै 0 जस्तो देखिसकेको छ। यहीँबाट पनि तिमीले हेर थ्योरिटिकली पनि यसरी भन्न सक्छौ, अक्सिडाइजिङ पावर के रहेछ त हेर त, ग्रुपमा जाँदाखेरि के भइराखेको छ, अक्सिडाइजिङ पावर के भइराखेको छ, डिक्रिज भइराखेको छ भनेर जान। यही कुरा तिमीलाई हेर सोलुबिलिटीले सोधेको, सोलुबिलिटीको तरिकाले सोधेको थियो एकपटक हेर त, सोलुबिलिटीको तरिकाले सोधेको छ हेर एकपटक, धरानको क्वेसन छ। माथि हेलोजनमा सोलुबिलिटी के हुँदै जान्छ भनेर जानिराख। माथिदेखि तलतिर जाँदै गर्दाखेरि बाबु सोलुबिलिटी के होला, अहिले अक्सिडाइजिङ पावरको कुरा छाड्देऊ, घट्दै जान्छ। कहाँबाट हामी थाहा पाउँछौँ, फ्लोरिन र वाटर राम्रोसँग रियाक्सन भयो, HF र O2 बनायो, बीचतिर के हुन्छ छोडिदियो, आयोडिनसम्म आउँदाखेरि हेरिहाल न, नो रियाक्सन भन्नुको मिनिङ के, वाटरसँग सोलुबल नभएर त नो रियाक्सन भएको होला नि त। त्यही भएर सोलुबिलिटी पनि हेलोजनको केसमा के भन्दै जान्छौँ, डिक्रिजेस भनेर भन्दै जान्छौँ। क्लियर छ? ल अब यसको लागि के मेसेज पठाए, ओके थ्याङ्क यू। यसको निमोनिक्स हुँदैन है, निमोनिक भन्दा पनि तिमीले बुझिहाल्छ नि, सोलुबिलिटी के हुन्छ त भने डिक्रिजेस हुन्छ भनेर चाहिँ जानिराख है। सोलुबिलिटी के रहेछ त हेर त, सोलुबिलिटी के हुन्छ त हेर, डिक्रिजेस हुन्छ भनेर चाहिँ जानिराख। यहीँबाट पनि त क्लियरली भन्न सक्यो नि त, अक्सिडाइजिङ पावरकै कुरा त हो नि अघि हामीले हेरेको। बरु अब यहाँबाट सोधिएका क्वेसनहरू हेर है, क्वेसन कस्ता कस्ता सोधिएका थिए। र हेर त यहाँनिर तिमीले भन्न सक्छौ, र हेर त यहाँनिर तिमीले के भन्न सक्छौ, जस्तै हेर फ्लोरिन,
फ्लोरिन र वाटर रियाक्सन गर्यो भने के बनायो HF र के बनायो O2 बनायो नर्मल कन्डिसनमा त यो छँदैछ हेरे फ्लोरिन र के रहेछ त वाटर रियाक्सन गर्यो भने यसले के बनाउँछ HF O2 को ठाउँमा यसले के बनाउँछ त हेर त यसले O2 को ठाउँमा के बनाउँछ त ओजोन बनाउन सक्छ कति बेला बाबु हेर जति बेला यसलाई डार्क कन्डिसनमा रियाक्सन गराऊ लाइट को कम्प्लिट एब्सेन्स में तिमीले यसलाई रियाक्सन गराएको छौ भने फ्लोरिन र वाटर रियाक्सन गराउँदाखेरि HF सँगसँगै के बनाउँछ ओजोन बनाउँछ एक्जाममा क्वेशन सोधिसकेको छ यहाँ पनि तिमीलाई के भनेर सोधेको छ फ्लोरिन र वाटर रियाक्सन गर्यो भने यहाँबाट के भन्छ बाबु हेर HF त भन्छ हेर अप्सन यस्तो थियो अप्सनमा हेर O2 अप्सन बी मा के थियो त O3 अप्सन सी मा के रहेछ त बोथ बाबु हेरे O2 अनि अर्को के रहेछ त O3 र अर्को के रहेछ त हेर त बोथ भनेर जानिराख सुन है O2 O3 र अर्को के रहेछ त हेर त बोथ भनेर जानिराख अब हेर न यहाँनिर तिमीले लगाउनु पर्ने हुन्छ बोथ किन बोथ लगाउनु पर्ने हुन्छ थाहा छ अब टर्म्स एन्ड कन्डिसन पो त फरक फरक होला त हैन तर बन्न त के भन्छ O2 पनि त बन्न सक्छ O3 पनि त बन्छ नि त यस्तै जस्तो तल आऊ O2 र O3 भन्यो भने हामीले के लगाउँछौं O3 भनेर सरी O2 लगाउँछौं भनेर जान बोथ छैन भने यस्तै आइएम को अर्को एउटा यहाँ पास्ट क्वेशन छ आइएम को पास्ट क्वेशन के थियो म तिमीलाई यहाँ देखाउँछु आइएम को पास्ट क्वेशन यस्तो थियो जस्तै हेर है फ्लोरिन र तिमीले के गराउँछौ त हेर त वाटर रियाक्सन गरायो अगाडि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट के छ त 2 छ हेरे अगाडि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट के रहेछ त 2 भनेर जानिराख त्यसपछि के रहेछ त हेर त अर्को के रहेछ त हेर त यहाँनेर 3F र के रहेछ त हेर त 3S2 भनेर जानिराख अब सुन है यहाँ हेर त 3F2 र के रहेछ त 3S2 भनेर जानिराख यहाँबाट यसले बनायो भने के बनाउन सक्छ जस्तै HF अर्को के रहेछ त HF भनेर जानिराख र यतापट्टि बाबु यहाँ सुन है अगाडि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट भएको बेलामा यहाँपट्टि बन्छ अक्सिजन अगाडि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 3 भएको बेलामा यहाँपट्टि बन्छ ओजोन भनेर जानिराख्नु अरे यहाँनेर तिमीले के गर्छौ त हेर त अगाडि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 2 भएको बेलामा यसले के गर्छ त हेर त O2 बनाउँछ अगाडि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 3 भएको बेलामा यहाँ के भन्छ त ओजोन सम्झिनलाई केही गाह्रो छँदै छैन अगाडि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 2 यहाँनेर O2 अगाडि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 3 यहाँनेर के रहेछ त O3 भनेर जानिराख क्लियर छ बुझेको छौ यो आइएमले सोधेको क्वेशन हो बाबु यो इमेजिनरी कन्डिसन हो है ठ्याक्कै हामीले भन्न सक्दैनौं कि यस्तो बेलामा यस्तो हुन्छ भनेर चाहिँ तर इमेजिन गरिएको कन्डिसन हो भनिन्छ यो चाहिँ अब पढ्ने बेलामा चाहिँ हामी के पढ्नु पर्यो त भने यसरी भन्नु पर्यो है रियाक्सन ब्यालेन्स गर्यो भने क्वेशन चाहिँ यस्तो थियो तलका दुईवटा रियाक्सनहरु मध्ये यदि आएर त अगाडि स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 2 भएको र अर्को 3 भएको बेलामा के प्रोडक्ट दिन्छ भनेर सोधेको थियो के 2 भएको बेलामा रियाक्सन ब्यालेन्स गर न यहाँ 4 यहाँ कति हुन्छ त 6 क्लियर छ बुझिरा छौ ल अब हामी इन्डिभिजुअली हेलोजन सुरु गरौँ यहाँ है इन्डिभिजुअली हामी हेलोजन सुरु गर्छौं फ्लोरिन को कुरा गरौँ अब हेरे फ्लोरिन को हेर त फ्लोरिनलाई हामी के पनि भन्छ थाहा छ सुपर हेलोजन भनेर भन्ने गर्छौं किन सुपर हेलोजन भनिएको भने यसको साइज एकदमै सानो हुन्छ सानो भएर पनि के हुन्छ त भने पेरियोडिक टेबलमा के हुन्छ त मोस्ट इलेक्ट्रोनेगेटिभ भनेर हामीले भन्ने गर्छौं हेरे यसमा के हुन्छ त हेर त मोस्ट इलेक्ट्रोनेगेटिभ भनेर हामीले भन्ने गर्छौं सुपर हेलोजन त हो सँगसँगै तिमीले के पनि भन्छ त भने मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भनेर यहाँनेर भन्यौ र अर्को के छ त पेरियोडिक टेबलको सबैभन्दा बढी रिएक्टिभ एलिमेन्ट पनि हेलोजन नै हो हेलोजनमा सरी हेलोजनमा पनि फ्लोरिन भनेर जानिराख मोस्ट रिएक्टिभ अब अर्को कुरा के पनि छ त भने यो यति रिएक्टिभ हुन्छ नि यति रिएक्टिभ हुन्छ नोबल ग्याससँग पनि यसले के गर्दिन्छ त कम्पाउन्ड बनाइदिन्छ फ्लोरिनले के गर्दिन्छ त भने नोबल ग्याससँग पनि के गर्दिन्छ त कम्पाउन्ड बनाउँछ भनेर जान
यो नोबल ग्याससँग जस्तै XCF2 XCF4 भन्ने सुनेकै होला। ल हेर है अर्को कुरा के छ त हेर त अक्सिडाइजिङ पावर पनि के छ त हेर त अक्सिडाइजिङ पावर अक्सिडाइजिङ पावर के रहेछ त म्याक्सिमम भनेर जान। अक्सिडाइजिङ पावर के रहेछ त म्याक्सिमम। त्यसपछि अर्को कुरा यो पनि बुझ एसआरपी भ्यालु। एसआरपी भ्यालु के रहेछ त म्याक्सिमम भनेर जान। सुपर हेलोजन मोस्ट इलेक्ट्रोनेगेटिभ, अर्को के रहेछ त मोस्ट रिएक्टिभ, अर्को के रहेछ त अक्सिडाइजिङ पावर के रहेछ त म्याक्सिमम, एसआरपी भ्यालु भनेको पनि के रहेछ त म्याक्सिमम भनेर जानिराख्नु। क्लियर छ? बुझेको छौ? ल एसआरपी भ्यालु के रहेछ त म्याक्सिमम भनेर जानिराख्नु है अक्सिडाइजिङ पावर। अर्को एउटा कुरा अलवेज सोज -1 अक्सिडेसन स्टेट हो। यसले के पनि गर्छ -1 अक्सिडेसन स्टेट के गर्छ त सो गर्छ भनेर जान। -1 भनेर हामीले भन्छौँ नि, -1 भन्ने बित्तिकै के रहेछ त हेर त -1 भनेर हामीले यहाँनिर भनेको छौँ -1 अक्सिडेसन स्टेट अलवेज सोज के रहेछ त हेर त -1 अक्सिडेसन स्टेट। अब हेरे माइनस भनेको जस्तै क्लोरिनले जस्तै पर क्लोरिक एसिड हुँदाखेरि +7 अक्सिडेसन स्टेट देखेको थियो, क्लोरिक एसिड हुँदाखेरि +5 देखेको थियो हो। यस्तै जस्तो हेर त फ्लोरिनले के गर्छ F2 बाहेक के छ त भने F2 मा त अक्सिडेसन स्टेट 0, अरु बाहेक जुनसुकै कम्पाउन्डहरु बनाउँछ नर्मल कन्डिसनमा हेर त फ्लोरिनको के हुन सक्छ अक्सिडेसन स्टेट। हामीले के भन्छ त हेर त यसको लागि के हुन्छ त जहिले पनि -1 नै हुन्छ। यो कुरा पनि बुझ्नु है। ल एउटा कुरा के बुझ भने साइन्टिस्टहरूले झन्डै झन्डै 150 वर्ष जति स्टडी गरेका थिए फ्लोरिन निकाल्नु भएर। झन्डै 150 वर्ष भनेको अब हेर हामी जस्तो त दुईटा जेनेरेसन के रहेछ त हेर त अब तिमी भन्न सकिहाल्छौ। हेर त यदि तिमीले यहाँनिर भन्यो भने जस्तै हेर त साइन्टिस्टहरूले के गरे हेर त झन्डै झन्डै के रहेछ त हेर त 150 वर्ष जति स्टडी गरे हेर त फ्लोरिन निकाल्नको लागि। कहिले फ्लोरिन निकाल्न त निकाल्थे तर कहिले पनि यसलाई कहिले पनि कलेक्ट गर्न सकेन। जस्तै A + B ले यो C दिन्छ अरे यो C भनेको के हो फ्लोरिन भने जस्तै अरे यो C भनेको के रहेछ त फ्लोरिन भने जस्तै। अब हामी यहाँ प्रिपरेसन मेथडको कुरा गर्छौं। यो C फ्लोरिन थियो भने फ्लोरिन त अब्टेन त हुन्थ्यो तर यसलाई कलेक्ट गर्न कहिले सकेन। कारण थियो फ्लोरिन के रहेछ त सबैभन्दा बढी के रहेछ त रिएक्टिभ भनेर जानिराख। र अब सुन है यसको लागि प्रिपेयर गर्ने एउटा मात्र मेथड छ इलेक्ट्रोलाइसिस। है यसको प्रिपरेसन के गर्न सक्छौँ अब इलेक्ट्रोलाइसिस अफ KFN हामी के गर्न सक्छौँ त HF। अब यो KF भन्नेलाई टुक्रायो नि यो कसरी टुक्रिन्छ K+ र के रहेछ त F-। अर्को HF ले तिमीले डिसोसिएट गरायो भने H+ र के रहेछ त F- भनेर जानु। अर्को कुरा के पनि बुझिराख भने इलेक्ट्रोलाइसिस भनेपछि दुईवटा कुरा हुन्छ, एउटा एनोड र अर्को के हुन्छ त हेर त क्याथोड भनेर जान। एनोड र क्याथोडको कुरा गर्यो भने एनोडमा हामी के भन्छौँ त अक्सिडेसन, क्याथोडमा हामी के भन्छौँ त रिडक्सन भनेर भन्ने गर्छौँ। अब एनोडमा जहिले पनि कसको अक्सिडेसन हुने गर्छ यो पोजिटिभ र नेगेटिभ पार्ट मध्ये जहिले पनि A फर एनोड, N फर के रहेछ त नेगेटिभ पार्टको, O फर के रहेछ त अक्सिडेसन भनेर जान। A फर के रहेछ त एनोड, N फर के रहेछ त नेगेटिभ पार्टको, O फर के रहेछ त अक्सिडेसन भनेर जान। क्याथोडमा जहिले पनि के हुन्छ त पोजिटिभ पार्टको रिडक्सन हुने गर्छ भनेर जान। अब सुन है त फ्लोरिन यहाँ एनोडमा बन्छ अब हेर
एनोडमा कसरी बन्छ यु याफ माइनसले के गर्छ त एनोडमा हुन्छ अक्सिडेसन अब हेर एनोडमा अक्सिडेसन हुन्छ यो एफ को के हुन्छ त हेर त मैले यहाँ कहाँबाट क्लोरिन लेखेर हेर त एफ हेर त यो एफ को अक्सिडेसन हुने गर्छ यो अक्सिडेसन भनेको अब के रहेछ त हेर त जब मैले के गरेँ त भने अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन इलेक्ट्रोन लस गर्यो लस अफ इलेक्ट्रोन गरेर यो के भयो त हेर त एफ टूमा चेन्ज भयो यो के भयो त हेर त यतापट्टि हेरे एफ टूमा चेन्ज भयो यतापट्टि इलेक्ट्रोन लस गर्यो अब यहाँ सुन है यो के भयो त भने एफ के भयो त हेर त एफ टूमा चेन्ज भयो भनेर जानिराख हेरे इलेक्ट्रोन लस भएर के भन्छ त हेर त यहाँनिर तिमीले भन्न सक्छौ हेर त इलेक्ट्रोन लस भएर के भन्न सक्छौ त हेर त यतापट्टि के भन्न सक्छौ त हेर त यहाँनिर फ्लोरिन बन्यो भनेर चाहिँ जानिराख एनोडमा जहिले पनि अक्सिडेसन भएर यहाँबाट के बनेको त हेर त फ्लोरिन बनेको हो भनेर जानिराख्नु क्लियर छ जहिले पनि यसरी के गर्ने गर्छ त हेर त केएफ र एचएफ को मिक्सर हामीले युज गर्यौँ र यहाँबाट हामी फ्लोरिन निकाल्न सक्छौँ अब हेर एनोडमा हामी इलेक्ट्रोडको कुरा गर्छौँ एनोडमा हामी के गर्छौँ त हेर त इलेक्ट्रोडको कुरा गर्छौँ इलेक्ट्रोडमा हामी एनोडमा हामी ग्राफाइटको हामी के गर्छौँ त इलेक्ट्रोड युज गर्छौँ एनोडमा हामी ग्राफाइटको इलेक्ट्रोड युज गर्ने गर्छौँ अर्को के छ त हेर त क्याथोडमा के रहेछ त स्टिलले के गर्छ त हेर त क्याथोडमा के रहेछ स्टिलले के गर्यो त हेर त अर्को इलेक्ट्रोडको काम गर्यो है ग्राफाइट भनेको इनर्ट इलेक्ट्रोड हो ल आजलाई अब यति नै गर्छु बाँकी अर्को क्लासमा गरौँला म एकचोटि तिमीलाई के गराइदिन्छु स्लाइड देखाइदिन्छु बुझ्यो पढाएको बुझिरहेछ एसआरपी भनेको स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल भनेर जानिराख्नु है इलेक्ट्रोकेमिकल सिरिज पढ्यो होला नि हस् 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 बाबु हस् म राम्रोसँग पढेँ है के हो अनलाइन क्लास ल के हो सर सक्यो हवस् ओके ल बाई बाई सबैजनालाई ल कसरी लेखेको